न्यूज एंड व्यूज को साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड मित्र पार्क चाबहिल KL मोबाइल हब KL टावर ग्राउंड फ्लोर नमस्कार स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा म रोहन श्रेष्ठ न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणमा केन्द्रित रहिरहेका छौँ भारत भ्रमणमा जसरी उहाँलाई आमन्त्रण गरिएको थियो पूर्व राजाकै हैसियतमा आमन्त्रण गरिएको अवस्था रहेको थियो र जहाँ उहाँले भव्य सम्मान पनि पाउनुभयो जुन तरिकाले उहाँलाई गङ्गा स्नान गराइयो हरिद्वारमा पहिलो पटक यसरी चाहिँ उहाँ गङ्गा स्नानमा शरीक हुनुभएको महाकुम्भको यो आयोजनामा र त्यसदेखि बाहेका आएर जसरी उहाँलाई रथयात्रा गराइयो यसै विषयमा आज हामी केन्द्रित बन्न गइरहेका छौँ आखिर यो भ्रमण र भारतले जसरी उहाँलाई गरिएको सम्मान रहेको छ पूर्व राजा अझ भन्नुपर्दाखेरि नेपालको सम्राट भनेर गरिएको सम्बोधनको विषयमा यहाँहरूको विचार के रहेको छ र पछिल्लो समयलाई हेर्ने हो भनेदेखि पूर्व राजाले गरेका हरेक गतिविधि चासोको विषय बन्ने गरेको छ र विभिन्न पक्षबाट विभिन्न किसिमले टिका टिप्पणी पनि हुने गरेको छ व्यक्तिगत रूपमा गरिएको यो भ्रमण नेपालको आँखाबाट हेर्ने हो भने व्यक्तिगत रूपमा गरिएको यो भ्रमणलाई यसरी किन हेरियो अझ भन्नुपर्दाखेरि झलनाथ खनालले नेकपा एमालेका नेता झलनाथ खनालले जुन रूपमा पूर्व प्रधानमन्त्री झलनाथ खनालले जुन रूपमा चाहिँ उहाँ प्रस्तुत हुनुभयो यसरी भारत भ्रमणमा निस्किएका राजा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जथाभावी गर्दै नहिड्नको लागि उहाँले जसरी आग्रह गर्नुभयो त्यति मात्रै होइन यो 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 त एउटा साधारण उदाहरण मात्रै होला जसै पूर्व राजा ज्ञानेन्द्र शाहले जस्तो किसिमका कदमहरू अगाडि सार्नुहुन्छ चाहे भारत भ्रमणमा गएर होस् अथवा चाहे विभिन्न शक्तिपीठहरूको विभिन्न देवी थानहरूको देवी देवताका मन्दिरहरूको चाहिँ दर्शन गरेर होस् अथवा चाहिँ आफूले प्रजातन्त्र दिवस लगायतका चाहिँ विभिन्न चाडपर्वदेखि लिएर विभिन्न दिवसहरूको अवसर पारेर जसरी शुभकामना मन्तव्यहरू दिनुहुन्छ ती यावत विषयलाई लिएर कुनै न कुनै रूपमा कुनै न कुनै राजनैतिक दलबाट कुनै न कुनै रूपमा चाहिँ टिका टिप्पणीहरू हुने गरेको छ पूर्व राजालाई पूर्व राजाकै हैसियतमा बस्नको लागि भनेर भनिन्छ पूर्व राजालाई जथाभावी बोल्दै नहिँड्नको लागि जथाभावी गर्दै नहिँड्नको लागि सुझाव दिइन्छ यस्ता किसिमको विषयले एक थरीको प्रश्न के पनि जन्माइदिन्छ भनेदेखि हामी त यति बेला राजतन्त्र छोडेर धेरै अगाडि गणतन्त्रात्मक नेपालसम्म आइपुगिसकेको अवस्था रहेको छ यो गणतन्त्रात्मक नेपालमा आइसक्दा पनि यत्रो वर्ष बितिसक्दा पनि आखिर किन के साँच्चै नै हाम्रो गणतन्त्रको जग यति कमजोर छ कि एउटा सानो गतिविधिले पनि ठुलै रूप लिन्छ अथवा त्यो जगलाई हल्लाइदिन्छ आज हामी यसै विषयमा केन्द्रित रहिरहेका छौँ सबैभन्दा पहिला पूर्व राजा ज्ञानेन्द्र शाहलाई जुन रूपमा भारतमा भारतको हरिद्वारमा गङ्गा स्नानको लागि जसरी भव्य स्वागत गरियो र त्यस्तै गरेर त्यसपछि राजनीतिक दलका विभिन्न नेताहरूले गरेको टिप्पणीलाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ त्यो रिपोर्ट सर्वप्रथम यहाँहरूको लागि प्रस्तुत गर्दै सोही रिपोर्टमा आधार भएर यहाँहरूको चाहिँ विचार जान्ने प्रयास गर्नेछौँ सबैभन्दा पहिला हाम्रो तर्फबाट यहाँहरूको लागि तयार पारिएको यो रिपोर्ट पहिलो सौगात स्वरूप पाँच दिनदेखि पूर्व राजा ज्ञानेन्द्र शाह भारतको उत्तराखण्ड स्थित हरिद्वारमा छन् कुम्भ मेलामा शाही स्नान गरेर शाहले धार्मिक यात्राको छनक दिएका छन् तर आयोजकले उनलाई त्यहाँ गरेको अतिथि सत्कारको उच्चतम महत्त्व हेर्दा चाहिँ पूर्व राजाको विशुद्ध धार्मिक यात्रा मात्रै हो भन्ने अवस्था छैन हरिद्वारमा महामण्डलेश्वर कैलाश नन्दगिरीले हेलिकप्टर मार्फत पुष्पवृष्टि विशेष पूजा अर्चना लगायत गरेको आतिथ्य सत्कारमा बहालवाला राजाकै पदबाट पुकारिएको छ नेपालको राजाको जय भन्दै उनको जय जयकार गरिएको छ के यो शोभनीय हो त इतिहास भइसकेको राजाका बारेमा गरिएको यो सम्बोधनले पूर्व राजा के गर्दैछन् भन्ने प्रश्न पनि उब्जाएको छ नेपालका नेताहरूले यसलाई आलोचनात्मक टिप्पणी गरेका छन् पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू खुसी गतिविधि गर्दै हिँड्न नमिल्ने प्रतिक्रिया दिए मलाई लाग्छ ज्ञानेन्द्र शाह पनि नेपालको नागरिक नै हुन् यद्यपि उनले नागरिकता कहीँ लिएको छ कि छैन त्यो मलाई थाहा छैन पहिले पहिले राजाहरूले नागरिकता पनि लिँदैन थिए नागरिकता लिनुपर्छ उनले लिएका छैनन् भने
नेपालको नागरिकता लिनु पर्यो र पूर्व राजाको हैसियतमा निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्यो जथाभावी गरेर हिँड्नु चाहिँ भएन। उनको रथारोहण र तामझाम हेर्दा लाग्थ्यो उनी अझै बहालवाला राजा नै हुन्। उत्तराखण्डमा भाजपाको सत्ता छ, सोही कारण पनि पूर्व राजाको यो तहसम्मको सम्मानलाई अनेक अर्थमा हेर्नुपर्ने राजनैतिक वृत्तमा चर्चा छ। हिन्दू जागरणका लागि यो सकारात्मक मान्नुपर्ने नेता कोइरालाको तर्क छ। राजा त गइसकेका छन्, आउने अवस्था मलाई लाग्दैन छ। जहाँसम्म हिन्दू राष्ट्रको कुरा हो, त्यो जल्दो बल्दो इस्यु नेपालमा पनि अहिले पनि छ। हिन्दुत्वको बारेमा ठुल्ठुला विश्व हिन्दू परिषदले पनि कुरा उठाएको छ, हाम्रै महासमितिमा 700 जनाले हस्ताक्षर गरेर दिया छन्। त्यसको बारेमा आउँदो महाधिवेशनमा छलफल हुन्छ, त्यसपछि हामी निर्णय गर्छौँ। केही महिना पहिले राजा आऊ देश बचाऊ भन्दै नेपालमै पनि राजावादीहरू हातमा राष्ट्रिय झण्डा बोकेर राजसंस्थाको माग गर्दै नारा जुलुसमा उत्रिएका थिए। भारतमा समेत पूर्व राजाप्रति देखाएको त्यो सदाशयता राजनैतिक रूपमा निर्देशित रहेको र त्यसलाई पराजित गर्न गणतन्त्रवादीहरू एकीकृत हुन आवश्यक रहेको जनप्रतिनिधिहरूको बुझाइ छ। यति ठुलो हाम्रो जुन लगानी त्याग बलिदानबाट जे हामीले प्राप्त गऱ्यौँ नि, संहिता धर्मनिरपेक्षता लगायतका समानता समावेशका जुन विषयहरू हामीले उपलब्धि हासिल गरेका छौँ, ती कतै त्यो उपलब्धिमाथि कसैलाई असह्य त भइरहेको छैन, ती उपलब्धिहरूलाई मास्ने प्रयास त भइरहेको छैन। त्यस कारण पनि त्यो जोगाउनुको निम्ति पनि अहिले हामीले जुन यो कार्यकालदेखि सबै कुराहरू जे गरेका छौँ त्यो हाम्रो यो उपलब्धिहरू खोसिँदैछन् कि भन्ने एउटा आशंका हामीलाई गम्भीर रूपमा छ र त्यसैका गतिविधि पनि त्यो हुन सक्छन् होइन। त्यो उपलब्धिलाई जोगाउनुको निम्ति हामीले हर तरहले हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो। यद्यपि राजसंस्थाको वकालत गर्नेहरूलाई हरिद्वारको गतिविधिले हर्ष बढाएको छ भने नेपालका अरू राजनैतिक शक्तिहरूमा पूर्व राजाको गतिविधिले आशंका बढाएको छ। भन्नका लागि उनको विशुद्ध धार्मिक यात्रा भनिए पनि कहीँ न कहीँ राजसंस्थाको पुनर्जीवनका लागि यसले प्रशय दिएको आकलन गरिएको छ। त्यसो त पूर्व राजाको क्रियाकलापबाट अहिले शासन गरिरहेका नेताहरू पनि सशङ्कित छन् भन्ने देखिन्छ। हेरिहाल्नुभयो, भर्खरै हामीले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणमा गङ्गा स्नानमा महाकुम्भमा शरीक हुनुभएको दृश्यहरू, त्यस्तै गरेर त्यसमा विभिन्न राजनीतिक दलका नेताहरूले आफ्ना विचारहरू प्रस्तुत गरेका कुराहरूलाई समेटेर एउटा रिपोर्ट तयार गरेका छौँ। र आज हामी मूलभूत रूपमा यही विषयमा केन्द्रित भइरहेका छौँ कि हाम्रो गणतन्त्रको जग त्यति कमजोर छ, कुनै एउटा संस्थाले पूर्व राजालाई राजा भन्छन् अथवा नेपालको सम्राट भनेर जुन सम्मान दिइन्छ त्यस त्यो बाचा हामी यतातिर बसिरहेका चाहिँ डराइरहेका छौँ, अथवा चाहिँ के साँच्चै नै दक्षिणको राजनीति रहेको छ, हामी चाहिँ सशङ्कित हुनुपर्ने ठाउँ धेरै रहेको छ। यही विषयमा आज हामी केन्द्रित रहिरहेका छौँ र यहाँहरूको विचार लिने प्रयास हामी गरिरहेका छौँ। कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार विक्रमजी। नमस्ते। हजुर नमस्कार, यहाँको शुभ नाम के पर्यो होला? म केपी चौधरी कैलाली धनगढीबाट बोले। केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ? आज हजुरले देखाएको स्क्रिनमा जुन छ नि यो अति सान्दर्भिक छन् चिजहरू, हजुर यो हगुल्टेले हालेको के जातिले तर्सिन्छ भन्छ नि, यो राजनीतिक दलहरू त्यसरी तर्सिनु पर्ने केही पनि छैनन्। यो राजनीतिक दलको पनि प्रतिक्रिया हजुरले सुनाउनु भयो, यो जननाथ खरालजीको लगायतका नेकपाको नेपाली पार्टीका महिलाले पनि केही कुराहरू केही शब्दहरू बोल्नु भयो। अब रह्यो कुरो के भनेपछि, भारतीय शासकहरूले नेपालको पूर्व राजालाई जुन अहिले के अरे तपाईँको सम्मान संस्कार र सम्मान यो संस्कृति यी सबै कुरा जुन गरिरहेको जुन अवस्था छ नि, हजुर हिन्दीमा एउटा भनाइ छ कि दाल में कुचका लाए या दाल को तुरी का लाए, यो भन्नुको आफै र यसको अर्थ के हो भन्नुहुन्छ भने, भारत जहिले पनि हामीले राजनीति शब्दकोशले के भन्छ भनेपछि असल मित्र भन्छौँ, हजुर तर नेपाललाई भारतले कहिले पनि, आज तपाईँलाई कति याद छ कति याद छैन, केही वर्ष अगाडि तिनै राजा महाराजाहरूले शान्ति क्षेत्र घोषणा गर्ने सिलसिलामा विश्वले गर्यो तर नेपाललाई भारतले गर्न चाहेनन् र चाहँदैनन्। त्यो सत्य हो। फेरि यो के हो भन्नुहुन्छ भने, नेपाली राजनीतिका खेलाडीहरू भारतका मदारीहरू र पूर्व राजा अथवा वर्तमान के अरे हिजोका
वीरेन्द्र राजाहरू भएका कार्यकालका कुराहरू गर्नुहुन्छ भने भारतले जहिले पनि नेपाललाई असल मित्र नेपालले भने पनि भारतले मुखले जेसुकै बोले पनि नेपालप्रति उसको हेर्ने दृष्टिकोण तपाईँ हामीले एउटा क्लियर के हुनुपर्छ भने नेपाली जनताले तपाईँको मिडिया मार्फत के बुझ्नु पऱ्यो भने नेपाललाई उसले जेसुकै जुनसुकै सम्बोधन जुनसुकै शब्दमा सम्बोधन गरे पनि नेपाललाई हेर्ने दृष्टिकोण उसको चाहिँ जहिले पनि तपाईँको भारतलाई एउटा नेपाललाई एउटा सिक्किम बनाउने उसको योजनाबद्ध उसको कार्यहरू जारी छ है। मलाई अलिकति समय दिनुहुन्छ भने मैले थोरै मैले समय खान्छु त्यसको अन्यथा नलाग्छ अलिकति छोटो रूपमा बताइदिनु भयो भने किनभनेदेखि तपाईँले म सक्छु अब छिटै सक्छु। अब रह्यो कुरो के भने राजालाई हाम्रो राजालाई उसले सम्मान गर्दा हामीले अन्यथा लिनु हुँदैनन् त्यो राम्रो कुरो हो त्यसलाई सान्दर्भिक कुरो मान्नुपर्छ तर त्यो स्वीकार तपाईँको हामी डराउनु आवश्यक छ कि छैन भन्ने कुरा मूलको मूल मूल प्रश्न आवश्यकता भन्दा पनि तपाईँको के छ भन्नुहुन्छ भने यता राजनीति दललाई पनि एकतिर तपाईँको भार भैलो बनाएको अवस्था यता राजालाई सम्मान गर्नुको अवस्था त्यो दुईटै अवस्थालाई एक ठाउँमा गएर तपाईँ हामीले हेर्ने हो भनेपछि यो नेपाललाई अस्थिरताको रूपमा राख्ने यिनको दृष्टिकोण हो यो मूल रूपमा र नेपालको नेपाल यो अर्थतन्त्रलाई तहस नहस गरेर र नेपाललाई गुलाम बनाउने कुन ढङ्गले हुन्छ कसरी हुन्छ हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641 यो नम्बरमा टेलिफोन गरेर आफ्नो विचार राख्नुहोला। आज हाम्रो मूल विषय भनेकै पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण, अझ त्यसमाथि पनि जसरी उहाँले चाहिँ साधु सन्तहरूसँग कुम्भ महाकुम्भमा गएर चाहिँ गङ्गा स्नान गर्नुभयो यसै विषयमा के यो साँच्चै नै दक्षिणपन्थी राजनीतिका केही बाचिताहरू हुन् अथवा चाहिँ हामी सशङ्कित हुनुपर्ने ठाउँ छ अथवा चाहिँ हाम्रो गणतन्त्र यति कमजोर छ कि सानो एउटा चाहिँ झिल्कोले पनि त्यसलाई चाहिँ स्वा बनाउन सक्छ भन्ने लगायतका जति आम सर्वसाधारणको मनमा उठिरहेका प्रश्न छन् यसै विषयमा आज हामी यहाँहरूको विचार जान्ने प्रयास गरिरहेका छौँ। अर्को कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो। हजुर नमस्कार। नमस्कार, म वनस्थलीबाट नेत्र। हजुर नेत्रजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार। होइन, यो विषयमा अब यो मृगको एउटा उखान छ त्यस्तै हो, यिनीहरू इन्डियामा अब सरकारलाई सम्मान गरे त्यो राम्रो हो किन भन्दाखेरि कति चाहिँ वर्गहरूले हामीले पनि सम्मान गर्नुपर्छ त्यसमा आत्तिनु पर्ने पर्सिनु पर्ने कुनै ऊ होइन। अब राजा एउटा संवैधानिक हाम्रो नेपालका लागि हामीलाई आवश्यक छ नै छ, यो दुई मात्रै छैन, कसैले उनी नगरे हुन्छ। यो राजा वीरेन्द्रको सरकारलाई वीरेन्द्रको चाहिँ वंशलाई सखाप पार्ने पनि बाहिरकै तत्त्वहरू हुन् यिनीहरूले, किन भन्दाखेरि वीरेन्द्र राजा झुकेका थिएनन् कुनै देशसँग। अनि तपाईँको 164 राष्ट्रले शान्ति क्षेत्र घोषणा भनेर चाहिँ वीरेन्द्रले सरकारले गर्दाखेरि इन्डियाले हो हस्ताक्षर नगरेकोहरू सबै देशले गरे, इन्डियाले गरेन। उसले इन्डियाले जहिले पनि उसले के चाहन्छ भन्दाखेरि नेपालको जलस्रोत, जलस्रोतका लागि उसले आँखा गाडेको हो र उसले जहिले पनि सिक्किमीकरण भुटानीकरण नेपाललाई गराउन खोजेकै हो। यो दुई मात्रै छैन, इन्दिरा गान्धीका पालादेखि हो, त्यसमा हामी कुनै ऊ गर्ने गर्ने आवश्यकता छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नै उनीहरूले ल्याएर राखिदिने होइन, नेपालका नेताहरूले ल्याएर चाहिँ राजालाई संवैधानिक ल्याएर राख्नुपर्छ। किन भन्दा ठुलो रुखको ओत लाग्यो भने हामीलाई काहीँ न काहीँ आड हुन्छ, हस्तक्षेप कम हुन्छ। अहिले तपाईँ हेर्नु दायाँ बायाँ माथि तल चारैपट्टिबाट नेपाललाई हस्तक्षेप गरेर तहस नहस नेपाल भइसकेको छ र हाम्रो अस्तित्व पनि मेट्नेवाला छ। यो प्रत्येक नेपालीले बुझ्नु आवश्यक छ, किन भन्दा राजा आउँदैमा राजाले सबै चाहिँ ह्यान्डल गरेर चलाउने होइन नि, चलाउने त तपाईँ हामी नै हो, यिनै नेताहरू हुन् उनीहरूले चलाउने हो। तर एउटा संवैधानिक राजा राख्यो भने धेरै कुरा चाहिँ मान्छेहरू चाहिँ हस्तक्षेपबाट चाहिँ हामी मुक्त हुन्छौँ र देशलाई नेतालाई हामीलाई पनि एउटा गार्जन छ, नेताले गल्ती गरे पनि चाहिँ राजा छ है, केही त हुन्छ भन्ने एउटा हामीलाई पनि हौसला हुन्छ। नेपाल भनेको एउटा स्वतन्त्र देश हो, त्यो कारणले गर्दाखेरि पनि स्वतन्त्रै बस्न चाहन्छौँ हामी, रहनुपर्छ।
हस्तक्षेप तीव्र गतिमा छ, नेपालै रन्चकिरहँदैन भन्ने स्थितिमा छ। तर उनीहरूले जुन स्वार्थ उनीहरूको पुरा हुन्छ त्यो स्वार्थ पुरा भयो उनीहरूले समर्थन गर्छन्, जे पनि गर्छन्। भएन भने भाँड भैलो बचाइदिने, यहाँ जे पनि गरिदिने। यो इन्डियाको चलखेल हो, अमेरिकाको चलखेल हो। योबाट हामी प्रत्येक सतर्क हुनुपर्छ। एमसिसी घुस्दै छ, एमसिसी घुसाएका छन्। हस् नेत्रजी, धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनुभयो। यहाँलाई धेरै धन्यवाद। कृपया छोटोमा सठिक रूपमा चाहिँ आफ्नो विश्लेषण राखिदिनु हुनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, हजुर नमस्कार। ए, म पाण्डे सम्पर्क बोलेको। को बोल्दै हुनुहुन्छ होला? म अशोक कुमार प्रधान। हजुर प्रधानजी, कहाँबाट भन्नुभयो? किर्तिपुर पाण्डे छाप। हजुर प्रधानजी, आजको यस विषयमा तपाईँको विचार राखिदिनुहोस्। हुन्छ। जस्तै कि अहिले जुन हाम्रो नेपाल देशमा चाहिँ धेरै यो देशलाई विखण्ड पार्नेमा चाहिँ धेरै चर्चा भएको छ, होइन? जस्तै कि नेपाली जनताहरूलाई चाहिँ अब नेपाल चाहिँ उभन लाग्न नदिने खेलहरू हाम्रै नेपालभित्रैका राजनेताहरूले पनि गरिरहेका छन्। र अहिले अब फेरि अब हाम्रा देशमा अब राजा इन्डियामा गएर अहिले इन्डियाले चाहिँ अब राज दिएर नेपालमा फेरि लडाइ राजाको पक्ष र राजा विपक्षको लडाइँ लगाइदिएर नेपाललाई विखण्डमा मचाएर चाहिँ फेरि नेपाललाई ध्वस्त बनाउने योजना इन्डियाले गरिरहेको छ। यो नेपाली जनताहरूले बुझ्नलाई अलिक गाह्रो छन् र नेपाली नेताहरूले पनि बुझ्न गाह्रो छ। अब हाम्रो राजनेता भन्ने अब जस्तै कि अहिले हाम्रो दुइटैको सरकार भएको नेपाल, अहिले हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले चाहिँ दुइटैलाई चाहिँ चलाउनु सकोस् भनेर जनताले दिएको चिजलाई चलाउनु नसकेर अहिले बौलाएर चाहिँ देशलाई तस नस बनाएर चाहिँ यस्ता अब देश विखण्डमा पार्ने मान्छेहरूलाई चाहिँ उचालेको जस्तो भावना देखिन्छ। र यी यस्ता चिजहरूसँग अब हामी नेपाली जनता नै सजग हुन सक्यौँ र यस्ता मान्छेहरूलाई चाहिँ फेरि पनि त्यो कुर्सीमा पठाउने हामी नेपालीहरूले नै सोच गऱ्यौँ भने हजुर हजुर प्रधानजी एकदम रहने चाहिँ छैन जस्तो लाग्छ। त्यसै कारण हामी सबै नेपालीहरू एक भएर यी यस्ता विखण्डकारीहरूलाई चाहिँ यो देशबाट नै आउट गराएर चाहिँ हामी हजुर। हस् धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद प्रधानजी, हामीलाई टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। आज हामीले प्रस्तुत गरिरहेका छौँ, यहाँहरूको विचार जान्ने प्रयास गरिरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण र भारतमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपालको सम्राटको रूपमा चाहिँ दिइएको सम्मान र त्यसपछि त्यो सम्मानले नेपालका नेताहरूमा बजेको ढ्याङ्ग्रो, नेपालको नेताहरूको मुटुमा बजेको ढ्याङ्ग्रोमा आज हामी केन्द्रित बनिरहेका छौँ। के साँच्चै नै हाम्रो गणतन्त्रको जग त्यति कमजोर छ? यसो विषयमा यहाँहरूको विचार यति बेला हामी लिने प्रयास गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। नमस्कार। हजुर नमस्कार। हजुर शुभ नाम के पर्यो होला? म पृथ्वीराज श्रेष्ठ पर्यो, ठिमीबाट। हजुर ठिमीबाट पृथ्वीराज श्रेष्ठ भन्नुभयो। हजुर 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 श्रेष्ठजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। छोट गरीमै भनौँ होइन, परिवर्तन त अब हरेकले खोजे आउँछ, हामीको परिवारदेखि चाहिने देश राष्ट्र पहिले होइन। तर यही परिवर्तनभित्र म के भन्न चाहन्छु भने सम्पूर्ण जुन यो राजाबाट डराइरहेका छन्, अब यो देशमा राजा सम्भव एक दुई तिन छैन है। त्यसपछि हिन्दू राज्य त आज होइन भोलि हुन्छै हुन्छ, किन हिन्दूको जुन संस्कृति धर्म छ त्यो हामीको जग छ, जुन चाहिने उत्पत्ति छ त्यो नेपालबाटै छ। यो इतिहास पढ्न पर्छ, धर्मशास्त्र पढ्न पर्छ, किनकि उद्गम स्थान हामीको हिन्दू धर्म संस्कृतिको चाहिने यो नेपाल नै हो। यसपछि चाहिँ तपाईँको भन्नुपर्दा चाहिने तपाईँको जस्तो तपाईँले भारतको हरिद्वारमा चाहिने जानुभयो भनेर भयो, अब भारतको भूमि त चाहिने हामीको कान्धार, भारतको चाहिने त्यो गान्धारी भनेको चाहिने महाभारतको होइन, त्यो कान्धारसम्म उसको राज्य भनिएको छ होइन। अब देशको इतिहासभन्दा विदेशी इतिहास हामी यहाँ किन पढाइरहेका छौँ? देशी इतिहासबाट यो राजनीतिज्ञहरू गणतन्त्रवादीहरू किन डराइरहेका छन् होइन? अब राजाको पालामा त्यो भनौँ न, अब यो तेवार वगैरहमा गोला बारुद पड्कायो भने कहीँ हामीको राज्य हडपिदेला कि? अब यो गणतन्त्रवादी पनि त्यही तेवारको अलिकति छुटपुट चाहिने त्यो पटकाहरू बजाउँदाखेरि डरिरहेका छन्, यो चाहिँ खुल्ला भएन।
होइन अब यसैमा अब के भनेको छ भन्दाखेरि देवादि देव महादेव होइन देवादि देव महादेव भारतको चाहिने जुन हिन्दू राज्यका छन् वा विश्वका पनि छन् भने उनले सम्पूर्ण तीर्थ गरेका छन् भने मुक्तिनाथ मुक्तिनाथ होइन भने पनि पशुपतिनाथ एक बार भनेको छ होइन यसरी उद्गम स्थान यानि राजामा भन्छु एक दुई तिन आउँदैन लेखिराखे हुन्छ त डराउनेले यानि कि भूत भूत छ भने भूत भन्नेले भूतले डराउँछ भने जस्तै अब यस्तै के भनेको छ भने राजाले खेती गर्नु हुँदैन राजनीति गर्नु हुँदैन गरे भने देश ध्वस्त हुन्छ भने यो पनि शास्त्रमा उक्ति छ तर म राजाले भन्छु जब तिम्रो यो देश भएन भने यो जनताको के चिन्ता के यो राजनीति यो गणतन्त्रवादी यो प्रजातन्त्रवादीले कति लुट गरिरहेका छन् कति आज हेर्नुहोस् त कोरोनाको चाहिँ यति महामारी छ देशका चाहिने जनता युवा पिँढीहरू चाहिने कस्तो छ विदेशमा गए पनि यस्तो हविगत छ देशमा भए पनि यस्तो हविगत छ टाट भइसकेको छ यिनीहरू सत्ता र यसमा लिप्सा छन् भनेदेखि म त राजाले भन्छु तपाईँ खेती पनि गर्नुहोस् राजनीति गर्नुहोस् आफ्नो भविष्य हेर्नुहोस् देश ध्वस्त भयो भने होस् हजुर धेरै धेरै धन्यवाद श्रेष्ठजी दर्शन यहाँको टेलिफोन सम्पर्क टेलिफोनलाई लिने प्रयास हामी गरिरहेका छौँ यहाँको विचार समेट्ने प्रयास गरिरहेका छौँ यहाँलाई हामीले आजको मूलभूत विषय भनिने हाल्यौँ हरिद्वारमा राजा पूर्व राजा ज्ञानेन्द्रले गरेको गङ्गा स्नान र यतातिर गणतन्त्र के साँच्चै नै कमजोर जगमा उभिएको छ त किन हामी चाहिँ डराउँछौँ किन पूर्व राजाले केही कुराहरू गर्दाखेरि पूर्व राजाले व्यक्तिगत रूपमा नै कुनै तीर्थस्थलहरू भ्रमण गर्दाखेरि आम सर्वसाधारणहरूसँग कुरा गर्दाखेरि हामी किन डराउँछौँ किन त्योभित्र चाहिँ राजनीति छ राजा फर्काउनको लागि चाहिँ विभिन्न किसिमका खेलहरू हुन थाले भनेर हामी किन डराउँछौँ र साथसाथमा यतातिर राजावादी भन्नेहरू पनि किन सर्वलाउँछौँ धेरै यो चाहिँ पूर्व राजाले केही गर्ने बित्तिकै अब चाहिँ राजतन्त्र फर्किन्छ भन्ने किसिमको चाहिँ अफवाह फैलाउँछौँ अथवा के नेपालमा अझै पनि राजतन्त्रको चाहिँ अवशेष बनिसकेको राजतन्त्र राजतन्त्र फर्किने ठाउँ रहन्छ यावत प्रश्नले यति बेला चाहिँ नेपाली जनमानसमा आम सर्वसाधारणको दिलो दिमागमा यो प्रश्न छाइरहेको छ यसै विषयमा आज हामी केन्द्रित भइरहेका छौँ अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नमस्कार नमस्कार हजुर नमस्कार हजुर महादेवजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार विषयमा अब हामी त त्यति जान्दैनौँ हजुर एउटा कुरो के जान्दछौँ भने नि हजुर हजुर अहिलेसम्मको इतिहासमा हजुरको नेपालमा 36 सालदेखि 46 सालदेखि या 56 52 72 जे भन्नुहोस् इन्डियाले जे चाहेको छ त्यही भएको छ इन्डियाबाट आएर हाम्रो गणेश मानजीको प्रागणमा आम सभा गरेर सबै गरेर त्यहीँबाट सुरुवात भएको हो परिवर्तन त्यहीँबाट भएको हो इन्डिया इन्डियाले आजसम्म जे जे गरेको छ नेपालमा सबै भएकै छ नहुने कुरो होइन यो हजुरको के छ भनेदेखि मैले भन्ने होइन सारा देशको मान्छेले भन्छ नेताले पनि भन्छ सबै कुरो भन्छ त्यति त भयो भयो माओवादी बेलामा पनि हजुरको त्यति मान्छे माऱ्यो कम्ती मान्छे त मारेन आखिरमा इन्डियै पोइन्टमा गएर त्यही सहमति भएर त्यो पनि सफलता पाएको हो नपाएको होइन अनि मान्छे मार्नु बन्द भएको हो इन्डियाले आजसम्म जे जस्तो राम्रो नराम्रो हाम्रो त अब हजुरको अब भाषा भनौँ अनुहार भनौँ सबै मिल्छ नि त इन्डियासँग अरू राष्ट्रभन्दा पनि उहाँकै चलखेल छ सबै कुरो छ ताल परेपछि नेपालको नेता चाहिँ ठुल्ठुलो कुरो गर्छ एउटा चाहिँ अलिकता भर पर्दो कुनै नेता आयो भनेदेखि होटलमा बसे पनि गल्लीको बाटो गएर ढोका खोलाएर सुटुक सुटुक कुरो गर्छ त्यो पनि नौलो कुरो होइन त्यो पनि भएकै हो कुरो जति बल गरे पनि सुटुक सुटुक 12 बजे 1 बजे राति गएर त भेट गरेकै हो त्यो पनि प्रस्तै कुरो छ त्यो यसमा हजुर मैले के देखेको छु भन्नुहुन्छ भनेदेखि हाम्रो हाम्रो राम भगवान् हुनुहुन्थ्यो नि राजा राम भनौँ या भगवान् भनौँ उहाँले चाहिँ दुईजनालाई चाहिँ हजुर राजगद्दीमा बसाउनु भन्दा नै तिलक लगाए लगाइदिनु भएको थियो एउटा सुग्रीमलाई एउटा रावणको भाइ विभीषणलाई होइन पहिले नै टिका टालो लगाएर राजा घोषणा राम भगवान्ले त गर्नु भएको थियो प्रष्ट कुरो छ हो त्यही अहिले हाम्रो राजालाई टिका टालो सम्मान जुन इन्डियाले दियो नि अहिले त्यो एकदमै त्यो हुन्छ हुन्छ त्यो सङ्केत दिइसक्यो उता सङ्केत दिनु हाम्रो नेपालमा भाँड भैलो हुनु सबै अनुकूल मिल्दै गएको छ तर जे जस्तो भए पनि नेपालमा सुटेबल राजै छ भन्नाले हाम्रो गणतन्त्रको जग त्यति कमजोर छ कमजोर होइन कमजोर बलियो के छ भनेदेखि शहीद हुने जनजाति बन्दुक बोक्ने जनजाति होइन आम सभामा जाने जनजाति
होइन जे कुरा पनि जनजाति तर पुरुष पड्काउने एकजना मात्रै मर्ने हजारौँ हजार मर्छ तर एउटा नेताको चाहिँ कुल खानदान सम्धि सम्धिनी छोरा छोरी नाता गोता कृपावाद सबै उसैले कुर्सी पड्काउने हो यही हो राजनीति हजुर हजुर महादेवजी अहिले हजुरको 17,000 मान्छे मरेकोमा कति अङ्ग भङ्ग छ कसले हेर्ने अहिले अप्ठ्यारो परेपछि दुईटा कुरो गरेको छ के भन्छ जनजाति र महिला सम्झिन्छ अहिले अप्ठ्यारो परेको छ अनि होइन नभए कसले सम्झिन्छ केही सम्झिँदैन तर नेपालको मान्छे अब त्यति अन्धकारको छैन एकदमै अब बुझिसक्यो तर मैले यो विभीषणको र हजुरको सुप्रिमको जुन तिलक राम भगवान्ले गर्नु भएको थियो नि त्यो सेम त्यही भएको छ देशमा अब राजा आउँछ अलिकता ढिलो आओस् या छिटो आओस् त्यो कुरो आफ्नै ठाउँमा छ दुई मतको कुरो छैन हजुर हस् धेरै धेरै धन्यवाद महादेवजी आफ्नो विचार राख्दैन भाइ यहाँलाई धेरै धन्यवाद अरू दर्शकको पनि हामी यति बेला चाहिँ टेलिफोन सम्पर्क लिने प्रयास गरिरहेका छौँ नमस्कार हजुर नमस्कार नमस्कार यहाँको शुभ नाम के पर्यो होला तिवारीजी सबभन्दा पहिला आफ्नो टेलिभिजनको भोल्युम चाहिँ सानो गरिदिनुहोस् न हजुर आजको विषयमा विचार राख्दिनुहोस् अब उत्तर प्रदेशको मुख्यमन्त्रीले धेरै पहिले नै भनेका थिए काठमाडौँ आउँदा नेपालमा राजा बिनाको नेपाल म चिन्ने चिन्दिनँ भनेर भनेका थिए अनि अब नेपालमा गणतन्त्र आयो भारतमा काङ्ग्रेसको केन्द्रीय सरकार काङ्ग्रेसको सरकार हुँदाखेरि म राजालाई फ्याँक्ने काम गरियो सोनिया र राजीव गान्धीहरूको यिनीहरूको षड्यन्त्रमा मनमोहन सिंहको सरकार हुँदाखेरिमा प्रणब मुखर्जीले नै खेदिएका हुन् हजुर संयुक्त त कर्ण सिंहले गरेका हुन् तर यिनीहरूको षड्यन्त्र नेपालमा प्रचण्ड जस्ता धुरन्धर मान्छे परे इन्डिया पनि केही चाहँदै थियो र राजालाई पाखा लगाए अब राजाले त्यही कर्ण सिंहको संयुक्त अहिले गर्न उल्टाउन खोजिरहेका छन् भने यो संयुक्त यसरी भएको थियो कर्ण सिंहसँग भन्ने कुरालाई र अहिले फेरि भारतको केन्द्र सरकारमा कट्टर हिन्दूवादी दल भारतीय जनता पार्टी भएको र मोदीसँग अहिले राम्रो सम्बन्ध हुन गयो नेपालको कारणले किनभने अहिले यिनीहरूको यहाँ चाइनासँग पनि अलिकति विवाद भयो भारतको त्यसमा नेपाल नै अब अहिले मुख्य केन्द्र हुन गयो र अहिले यो कारणले गर्दाखेरि सायद राजा फर्किन्छ कि भन्ने छ अब दुई दिनपछि दिल्लीमा यिनीहरूको सम्झौता हुँदैछ भन्ने कुराकानी हुँदैछ अब मेन यहाँका मुख्य मुख्य मान्छेहरूसँग अमित शाहदेखि लिएर अजित डोभालहरू राजनाथ सिंह अब महाराष्ट्रको लाई अधिकारीहरूसँगै दर्शन पुऱ्याउँदैछ मोदीले अब त्यसमा के एजेन्डा भएर आउँछ थाहा छैन तर यहाँको गणतन्त्र हल्लियो भन्ने कुरामा चाहिँ के छ भने गणतन्त्र राजतन्त्र भन्नुसँग पुगे होइन व्यवस्था जग कमजोर जग भएको घर हल्लिन्छ हेर्नु अब गणतन्त्र आउँदैन कुनै नराम्रो थिएन तर यिनीहरूको जुन क्रियाकलाप भयो देश 46 साल भने 63 सालदेखि जब गणतन्त्र आयो तिनीहरूले जुन लुट्ने क्रम जारी राखे यति लुटे हेर्नुहोस् देश र जनताले केही पनि पाएन अनि यिनीहरू ढ्याङ्ग्रो ठोक्नु स्वाभाविकै हो किनभने यिनीहरूले चाकरी गरेर ल्याएको हो यो भारतमै गएर यिनीहरू बहुमत हुँदाखेरि पनि सोनिया र राहुलको इसारा नगरिकन सरकार बनाएको थियो बहुमत यहाँको छ तर दिल्ली हो कि यिनीहरूको गणतन्त्र त केही पनि होइन हेर्नु अरूले ल्याइदिएको हो युरोपियन युनियनदेखि लिएर भारत चाइना अमेरिकाको सब षड्यन्त्र हो अब राजा नै यो देश चल्दैन किनभने राजा नै यो राजाले नै आर्जेको मुलुक भएको हुनाले राजा आउनु अपरिहार्य छ तर राजालाई पनि संवैधानिक बनाएर राख्दाखेरि मात्रै यो कुरो राजाको जस्तो शासन चाहिँ हुँदैन संवैधानिक भने केही अधिकार दिनुपर्छ उनी त राजाले पनि के भनेका छन् भने भारतले ल्याएको राजा त हुन पाएन जनताले ल्याउनुपर्छ भनेर पनि त्यसमा अब भारतले काम पुग्यो यहाँकालाई भने त आउँदैन हेर्नु यिनीहरूले त काम पुग्नु हो यिनीहरूको आफ्नो बुद्धिले त आउँदैनन् किनभने यिनीहरूले डर छ हिजो हामीले यो गऱ्यौँ उनीहरूले त केही पनि राम्रो गरेका छैनन् राजाले के पनि गर्छ भने त राजाले के पनि गर्न सक्दैन कुर्सी उहाँहरू बस्ने हुन् हजुर अपरिहार्य हस् धेरै धेरै धन्यवाद आफ्नो विचार राख्दिनु भयो आज हामीले समेटेका थियौँ पूर्व राजा ज्ञानेन्द्र शाहको यो हरिद्वार भ्रमण गङ्गा स्नान र त्यहाँ जसरी पूर्व राजालाई सम्मान दिएको अवस्था रहेको थियो त्यसलाई लिएर यहाँ विभिन्न टिका टिप्पणी हुन त पूर्व राजाको हरेक कदममा केही न केही टिका टिप्पणी हुन्छ पूर्व राजा गएर चाहिँ यदि कुनै क्लबमा गएर चाहिँ डान्स गर्नुहुन्छ भने पनि त्यसमा टिका टिप्पणी हुन्छ र त्यो निरन्तर रूपमा जारी नै रहेको अवस्था तपाईँ हामी माझ नै रहेको छ के साँच्चै नै पूर्व राजाले केही गर्दाखेरि व्यक्तिगत रूपमा पनि केही गर्दाखेरि हामी डराउनु पर्ने अवस्था छ यो एउटा मूल प्रश्न यति बेला चाहिँ तेर्सिएको छ हामी भन्नको लागि गणतन्त्रात्मक नेपाल भनेर भन्छौँ राजतन्त्र 1-2-3 फर्किँदैन भनेर भन्छौँ तैपनि हामी डराएर बस्छौँ
यही विषय में यहाँ को विचार आज हमी जानने प्रयास गरेका थियौं। यहाँलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनु होला यो हो टेलिभिजन। नमस्कार। न्यूज एन्ड भ्युज को साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबहिल, KL Mobile Hub, KL Tower, Ground Floor.